आजको क्लास सुरु गरौँ है। हजुर हुन्छ। ल मैले गुरुदेवलाई नमन गर्दै सबैमा आज कक्षामा हार्दिक स्वागत गर्दै हामी गुरुवन्दना सुरुमा गर्छौँ र गुरुदेवको आगमन भइसकेपछि हामी गुरुवन्दना गर्ने सबैजनालाई गुरुदेवको वन्दना गरिदिन म यहाँ अनुरोध पनि गर्छु र सबैले संयुक्त रूपमा सुरु गरौँ। गुरु ब्रह्मा गुरु विष्णु महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। हामीले हाम्रा मातापिताहरू इष्ट देवता कुल देवता पितृदेवता हामीले मान्नुपर्ने स्थानीय देवी देवतालाई हामी नेपाली हाम्रो राष्ट्र र राष्ट्रप्रति पनि हामी श्रद्धा भाव प्रकट गर्दै सबैलाई आह्वान सम्मान र मङ्गलाचरण गर्दै आज कक्षा प्रारम्भ गरिदिनु म गुरुदेव समक्ष हार्दिक अनुरोध गर्छु। जय श्री कृष्ण। धन्यवाद। जय श्री कृष्ण। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य नीलाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। अब हामी आजको कक्षा सुरु गर्छौँ। आजको कक्षामा सहभागी हुने सबै सहभागी प्रशिक्षार्थीहरूलाई कक्षामा म स्वागत गर्दछु। हामीले लघु पाराशरी ग्रन्थको पहिलो अध्याय हामीले लगभग चर्चा गरिसकेका छौँ। पहिलो अध्यायको बारेमा त्यहाँ लघु पाराशरी को अथवा पराशर ऋषिको मत अनुसार कुन ग्रहहरू कुण्डलीमा बसेको अवस्थामा कुण्डलीमा कुन ग्रहहरू शुभ फलदायक हुन्छन्, कुन ग्रहहरू अशुभ फलदायक हुन्छन्, लग्न कुण्डलीका कुन भावहरू शुभ फल दिने हुन्छन्, कुन भावका मालिकहरू शुभ फल दिने हुन्छन्, कुन भावका मालिकहरू अशुभ फल दिने हुन्छन्, कुन ग्रह मारक हुन्छ अनि कुन ग्रह आयुको कारक हुन्छ अनि कुन ग्रह अरूको सहचार्यमा अरूको सहयोगमा राम्रो फल दिने हुन्छ भन्ने पढ्यौँ। यसमा विशेष गरी त्रिकोणका मालिकहरू सबै शुभ फल दिने हुन्छन्, केन्द्रका मालिकहरू शुभ छन् भनेदेखि शुभ फल दिन नसक्ने अशुभ फल दिन सक्ने हुन्छन्। अनि पाप ग्रहहरू केन्द्रका मालिक फल हुन्छन्। त्यसमा विशेष गरी उत्तरोत्तर केन्द्रमा 10औं स्थान सबैभन्दा फलवान हुन्छ। त्यसै गरी त्रिकोणमा 9औं स्थान सबैभन्दा उत्तम फलदायक हुन्छ। अनि त्रिषडायस अथवा 3 6 11 मध्ये 11औं स्थान शुभ फलदायक हुन्छ। 3 र 6 को मालिक चाहिँ अशुभ फल दिने हुन्छ। त्यसै गरी कुण्डलीको दोस्रो र 12औं भावको मालिकले चाहिँ अरू भावका मालिकहरूको सहायतामा मात्र राम्रो फल दिन सक्छन् भनेर हामीले चर्चा गऱ्यौँ। भनेदेखि अब त्यसपछि बाँकी रह्यो एउटा 8औं स्थानको मालिक चाहिँ त्यो आयुको कारक हुन्छ, त्यसैले त्यो अशुभ फलदायक हुन्छ। आयु स्थानको मालिक त्यसले भाग्यको व्यय गर्ने हुनाले भाग्य स्थानको व्यय गर्ने हुनाले 8औं स्थानको मालिक चाहिँ के हुन्छ, अशुभ फलदायक हुन्छ भनेर हामीले यो कुण्डलीका 12 भावहरूको बारेमा हामीले चर्चा गरिसक्यौँ। अब दोस्रो अध्यायमा जान्छौँ हामी। दोस्रो अध्यायमा तपाईहरुले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। दोस्रो अध्याय योगाध्याय भनेर नाम लेखेको छ है। योगाध्याय भनेर त्यहाँ भनिएको छ। यो योगाध्याय भनेको चाहिँ योगसँग सम्बन्धित अध्याय। ज्योतिष शास्त्रमा धेरै प्रकारका योगहरू छन्, त्यसैले योग कसरी निर्माण हुन्छ भन्ने कुरा यहाँ बताइन्छ। कुण्डलीमा ग्रहहरूको योग बनेको हुन्छ हैन। जस्तै कसैको धन योग रहेछ अरे, ज्योतिष शास्त्रमा धन योगको चर्चा गरिन्छ। कसैको राजयोग रहेछ अरे, राजयोगको चर्चा हुन्छ हैन। हो त्यही धन योग राजयोग, कसैकोमा दरिद्र योग होला हैन। अनि कसैकोमा चाहिँ अन्य अब मन्त्री बन्ने योग, कसैकोमा सचिव बन्ने योग होला हैन, कसैकोमा अध्यापक बन्ने योग होला, कसैकोमा सेवक बन्ने, कसैको सेनापति बन्ने, यस्ता विभिन्न किसिमका योगहरू हुन्छ। कुण्डलीमा कसरी योग बन्छन् भन्ने कुरा यहाँ बताइन्छ। र शुभ फल दिने योग कसरी बन्छ, अशुभ फल दिने योग कसरी बन्छ भन्ने कुरा यो दोस्रो अध्यायमा चर्चा गरिने हुनाले यो पुरै अध्यायको नाम योगाध्याय राखेको छ। यहाँ जम्मा 9 वटा स्टेन्जाहरू छन्, 9 वटा कारिकाहरू अथवा 9 वटा श्लोकहरू छन्। ती 9 वटा श्लोकहरूमा शुभ र अशुभ योगको बारेमा चर्चा गरिएको छ। कस्तो अवस्थामा शुभ योग हुन्छ, कस्तो अवस्थामा चाहिँ अशुभ योग हुन्छ भनेर यहाँ बताइएको छ। शुभ योग निर्माण गर्ने ग्रहहरू कहाँ कहाँका मालिक हुन्छन्, अशुभ योग निर्माण गर्ने ग्रहहरू कहाँ कहाँका मालिक हुन्छन् भन्ने बारेमा यहाँ क्रमैसँग चर्चा गरिँदैछ। र यो चर्चाका लागि हामीले अघिल्लो अध्यायमा पढेको कुरा अति महत्त्वपूर्ण हुन्छ। यदि अघिल्लो अध्यायको कुनै कुरा छुटेको रहेछ भने यहाँ त्यो चाहिँ योसँग सम्बन्धित हुन्छ। त्यसैले त्यस्तो तपाईहरुलाई
कोही छुटेको छ भनेदेखि भन्नु होला। अघिल्लो अध्यायका जस्तो हामीले हिजो पढ्यौँ 6औं श्लोक 7औं श्लोक 8औं श्लोकसँग सम्बन्धित कुराहरू चाहिँ यहाँ आउँछन्। त्यसैले पहिलो सुरुमा परिभाषा अथवा पहिलो अध्यायसँग सम्बन्धित भएर नै यो दोस्रो अध्याय पनि गाँसिन्छ। त्यसैले यहाँ योगका बारेमा चर्चा गरिन्छ। सबभन्दा सुरुमा योग उपयोग कसरी हुन्छ, शुभ विशेष प्रकारको शुभ फल दिने योग कसरी बन्छ भन्ने कुरा यो पहिलो श्लोकमा बताइनेछ है। पहिलो श्लोकमा बताइनेछ। विशेष गरी हामीले यो पहिलो श्लोक पढ्नुभन्दा अगाडि यो योगाध्याय पढ्नुभन्दा योगै भनेको चाहिँ के हो त भन्ने जान्नु आवश्यक हुन्छ। त्यो चाहिँ यहाँ श्लोकमा दिएको छैन। टीकामा अरू टीकाकारहरूले दिएका छन्। योग चाहिँ कसरी निर्माण हुन्छ भन्ने कुरा प्राथमिक जानकारी म तपाईँलाई पहिला श्लोक पढाउनुभन्दा अगाडि। जस्तै हामीले ज्योतिषमा कुण्डलीका 12वटा राशि पढ्यौँ हैन, 12वटा भावहरू पढ्यौँ हैन। एउटा कुण्डलीमा 12वटा भाव हुन्छन्। ती 12वटा भावमाथि 12वटा राशिहरू रहेका हुन्छन्। अनि ती राशिमा ग्रहहरू चरेका हुन्छन् अथवा हिँडेका हुन्छन्। कुन कुन राशिमा कुन कुन ग्रह परेका छन् भनेर हामी हेर्छौँ। अनि ती ग्रहको चाहिँ उच्च नीच आफ्नो घर मित्रको घर भन्ने स्थान हुन्छ। ग्रहको स्थान अनि राशिको स्थान र भावको स्थान, यी तीनटा कुराबाट योग निर्माण हुन्छ सामान्यतया है। अनि यसरी यी तीनटा कुराबाट योग निर्माण हुँदाखेरि के हुन्छ भनेदेखि कुण्डलीमा योग चाहिँ जोडको रूपमा देखिन्छ। जोड भनेको प्लसको चिन्ह हुन्छ नि। प्लसको चिन्हलाई यो योग भन्ने शब्दले सङ्केत गर्छ। जोडिनु, योगको अर्थ यसरी जोडिनु कि यसरी जोडिनु। अहिले यो उत्तर दक्षिण भयो हैन। अब यसमा यसरी जोडियो भने के भयो, पूर्व पश्चिम पनि भयो। पूर्व पश्चिम उत्तर दक्षिण, यो जोड प्लसको चिन्ह। त्यसैले संस्कृतमा संस्कृत भाषाको अर्थ अनुसार चाहिँ योग भनेको जोड हो, जोडिनु हो। एउटा तत्त्व अर्को तत्त्वसँग जोडिनु अनि एउटा वस्तु अर्को वस्तुसँग मिल्नुलाई के भनिन्छ, योग भनिन्छ। यो योगका धेरै अर्थ हुन्छन्। दर्शन शास्त्रमा छुट्टै अर्थ हुन्छ, आयुर्वेदमा यसको छुट्टै अर्थ हुन्छ, गणितमा यसको छुट्टै अर्थ हुन्छ भने हाम्रो ज्योतिष शास्त्रमा पनि त्यस्तै यसको विशेष अर्थ हुन्छ। हो त्यसै विशेष अर्थ हुने यो व्यापक अर्थ भएको यो योग शब्द यहाँ प्रयोग गरिएको छ। यो चाहिँ ज्योतिष शास्त्रमा कुण्डलीमा कसरी योग निर्माण हुन्छ भन्ने सन्दर्भमा यो योग शब्दलाई यहाँ लिएर ग्रन्थकारले योग अध्याय भनेर योगाध्याय नाम राखिएको छ। शुभ र अशुभ फल दिने ग्रहहरूको बारेमा, अनि ती ग्रहहरू कुन कुन राशिमा मिले भने शुभ फल दिन्छन्, कुन कुन राशिमा मिलेनन् भने मिले भने अशुभ फल दिन्छन्। अनि ती ग्रहहरू कुन कुन भावमा ग्रहहरूको योग भयो भने शुभ फलदायक हुन्छन्, कुन कुन भावका मालिकहरू चाहिँ अशुभ फलदायक हुन्छन् हैन। त्यसरी कुण्डलीका भाव 12वटा भाव, कुण्डलीका 12वटा राशिहरू र अनि कुण्डलीमा बस्ने 9वटा ग्रहको मेलका आधारमा, जोडका आधारमा अथवा तिनीहरूको सम्मिलनका आधारमा, तिनीहरूको सम्बन्धका आधारमा योगहरू निर्माण हुन्छन्। त्यसैले यो योग चाहिँ जोड अथवा मिलन अथवा सम्बन्ध भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। त्यही अर्थमा ज्योतिषका सबै ग्रन्थहरूमा योगको अर्थ बताइएको छ। त्यस कारणले हामीले यसभन्दा अगाडि भनेको 1-2 वर्ष अगाडि हामीले निकै व्यापक चर्चा गरेको सुनेको, बजारमा पनि कहिलेकाहीँ क्रिया प्रतिक्रिया त्यसका सकारात्मक नकारात्मक पत्र पत्रिकामा आएको कुरा सुनेका छौँ। काल सर्पयोग हामी धेरैले सुनेका छौँ हैन। त्यो चाहिँ योग हो कि होइन भनेर चाहिँ यो सिद्धान्त पढिसकेपछि, यो योगाध्याय ज्योतिषको योग भन्ने कुरा पढिसकेपछि त्यो योग हो कि होइन भन्ने कुरा हामीलाई शङ्का लाग्छ। किनभने योग हुनको लागि के चाहिने रहेछ, राशि, कुण्डलीका भाव र ग्रह, यी तीन चिजको सम्बन्धलाई ज्योतिष शास्त्रमा योग भनिन्छ। तर काल सर्प योगमा चाहिँ यी तीनै चिजको सम्बन्ध होइन, त्यहाँ नक्षत्रको मात्रै कुरा हुन्छ। राहु र केतु कुन कुन नक्षत्रमा बसेका छन्, कुन कुन राशिमा बसेका छन्, त्यसबाट योग हुन्छ भनियो। त्यसैले ती दुईटा कुराबाट मात्रै योग हुँदैन। त्यस कारणले सैद्धान्तिक रूपमा काल सर्प योग चाहिँ एउटा भ्रम हो, वास्तविक शास्त्रीय योग होइन भनेर हामी भन्छौँ। हामी विश्वविद्यालयमा
विश्वविद्यालयले तोकेका जुन जुन यी लघु पारसाही जस्ता जुन जुन पाठ्यक्रमका पुस्तकहरू छन् र यी शास्त्रीय पुस्तकहरू छन्, यी पुस्तकहरूमा कालसर्प योगको परिभाषा चाहिँ मिल्दैन, त्यो परिभाषा पनि पाइँदैन र त्यस्तो योगको चर्चा गरेको पनि पाइँदैन। त्यसैले हामीले एकपटक एकताका कालसर्प योगको बारेमा धेरै विरोध गर्यौँ। ज्योतिष सम्मेलनमा हामीले प्रश्न पनि उठायौँ, यो गलत छ, यो समाज यसले समाजलाई चाहिँ भ्रम दिइरहेको छ, यो यसको पछाडि नलाग्नुहोस् भनेर हामीले लेखहरू लेख्यौँ। अनि यो सिद्धान्त हामीले पढाउने विद्यार्थीहरूलाई भन्यौँ। त्यसपछि कालसर्प योगको बारेमा आजभोलि त्यति चर्चा भएको सुन्न पाइँदैन। तर पनि कालसर्प योगको बारेमा अझै केही भ्रम बाँकी नै छन्। त्यो वास्तवमा त्यो योग होइन। योग हुनको लागि के चाहिने रहेछ? योग हुनको लागि कुण्डलीको भाव, कुण्डलीको त्यो भावमा बसेको राशि र त्यो राशिमा कुण्डलीका 12 भावमा त कहीँ न कहीँ कुनै न कुनै एउटा ग्रह त बसेको हुन्छ। हो त्यो ग्रहको सम्बन्ध, भाव राशि र ग्रहको सम्बन्धका आधारमा के हुन्छन्? योग बन्छन्। यो सामान्य चर्चा भयो। अब हामी शुभयोग कसरी बन्छन् र अशुभयोग कसरी बन्छन् भन्ने कुरा यो पाठ्यवस्तुबाट थाहा पाउँ, जानकारी लिउँ। पहिलो श्लोकलाई म वाचन गर्छु, तपाईँहरू पनि हेर्नुहोस् है। यो संस्कृतमा छ, सजिलै पनि छ। यसलाई म सुरुमा वाचन गर्छु। केन्द्र त्रिकोण पतय तत्र केन्द्र त्रिकोणाधिपयोर्मिथ सम्बन्धेन योग विशेषम आह भनेर मास्टरले भनेको छ। त्यसको भूमिकामा केन्द्र त्रिकोणाधिपयोर्मिथ भनेको केन्द्र र त्रिकोणका अधिपतिको सम्बन्धेन भनेको सम्बन्धद्वारा योग निर्माण हुन्छ भन्ने जानकारी माथि संस्कृत भाषामा लेखिएको छ। त्यसलाई नेपालीमा उल्टा गर्दा के हुन्छ भने केन्द्र त्रिकोण अधिपय भनेको मालिक, केन्द्र र त्रिकोणका मालिकहरूको सम्बन्धद्वारा योग निर्माण हुन्छ भनेको छ। अनि अरूको सम्बन्धबाट पनि योग निर्माण हुन्छ, तर केन्द्र र त्रिकोणको मालिकको सम्बन्धद्वारा कस्तो योग निर्माण हुन्छ भन्ने कुरा यहाँ बताउन खोजिँदैछ। त्यसैलाई म वाचन गर्छु। केन्द्र त्रिकोण पतय सम्बन्धेन परस्परम इतरैर प्रसक्ताश्चेद विशेष फलदायकः। केन्द्र त्रिकोण पतय सम्बन्धेन परस्परम इतरैर प्रसक्ताश्चेद विशेष फलदायका भन्ने छ यहाँ। एकछिन ल, यहाँ चाहिँ यो केन्द्र र त्रिकोणको मालिकका आधारमा भनेर भनिएको छ होइन। यो अलि हल्ला है। केन्द्र र त्रिकोणका स्वामीहरू, केन्द्र र त्रिकोणका मालिकहरूको परस्पर सम्बन्धबाट योग निर्माण हुन्छ भनेको छ यहाँ है। यसले पहिलो पंक्तिले भन्छ केन्द्र त्रिकोण पतय भनेको केन्द्र र त्रिकोणका मालिकहरू। केन्द्रका भनेको हामी केन्द्र भनेको बुझिसक्यौँ, कुण्डलीको पहिलो, चौथो, सातौं र 10औं भाव केन्द्र भनेको। अनि त्रिकोण भनेको पनि हामीले पहिलो अध्यायमा पढिसकेका छौँ। त्रिकोण भनेको कुण्डलीको लग्न अनि 5औं र 9औं भाव, लग्न 5औं र 9औं भाव अनि लग्न चौथो, सातौं र 10औं भावको परस्पर सम्बन्धमा सम्बन्धेन परस्परम सम्बन्धेन भन्छ, परस्पर सम्बन्धद्वारा योग निर्माण हुन्छन् र त्यो चाहिँ के हुन्छ? विशेष फलदायका भनेर तल्लो पंक्तिमा भनेको छ। तिनीहरू चाहिँ विशेष फल दिने हुन्छन्। केन्द्र र त्रिकोणको सम्बन्धबाट बन्ने योगले विशेष फल दिन्छ। केन्द्र र त्रिकोणको सम्बन्धबाट योग बन्छ अनि त्यो विशेष फल दिने हुन्छ भनेर यहाँ भनिएको छ है। तर हिन्दीमा पनि लेखेको हामी यसलाई हिन्दीमा पनि पढ्न सक्छौँ। केन्द्रेश और त्रिकोणेश में परस्पर संबंध हो, इस हालत में यदि दूसरे स्थान के स्वामी से संबंध न हो तो विशेष कर स्वफलदायक होते हैं भनेर भनेको छ है। हिन्दीमा अलिअलि हामी हिन्दी पनि बुझ्छौँ। यसलाई म अझ सजिलो गरी व्याख्या गर्छु। केन्द्र र त्रिकोणका मालिकहरूको सम्बन्ध भयो भने चाहिँ विशेष फल हुन्छ। यदि केन्द्र र त्रिकोणको मालिकको मात्रै सम्बन्ध छ, अरू कसैसँग त्यसै सम्बन्ध राख्दैन। अरू कसै भनेको केन्द्र र त्रिकोण बाहेक त अरू पनि हुन्छ नि त कुण्डलीमा। अरू के हुन्छन् भन्दाखेरि केन्द्र र त्रिकोण बाहेक 6औं स्थान हुन्छ, 11औं हुन्छ, द्वादश 12औं हुन्छ, दोस्रो स्थान हुन्छ, 8औं स्थान हुन्छ। यदि केन्द्र र त्रिकोणका मालिकले ती अरू कसैसँग सम्बन्ध राख्दैनन् भने त्यो विशेष फलदायक हुन्छ भनेर यसरी स्पष्टसँगले राम्रो योग, विशेष फलदायक योग
निर्माण गर्ने सूत्र यहाँ बताइयो है। यसमा हामीले गणितीय रूपमा पनि हेर्न सक्छौँ, गणितीय रूपमा पनि लेख्न सक्छौँ। केन्द्रपति अथवा केन्द्रेश, केन्द्रेशलाई के भन्न सकिन्छ भनेदेखि केन्द्रेशै भनौँ, केन्द्रेश प्लस त्रिकोणेश इज इक्वल टु विशेष योग, यसरी लेख्न सकिन्छ गणितीय भाषामा लेख्नु पर्यो भनेदेखि। केन्द्रेश प्लस त्रिकोणेश इज इक्वल टु विशेष योग, विशेष फलदायक योग। अब विशेष योगमा के योग पर्छ त भने त्यो भन्न सकिन्छ। विशेष योगमा के पर्छ, यो विशेष भन्नुको कारण पनि अर्को मुख्य छ। विशेषमा त्यो राजा हुने योग हो कि, धनी हुने योग हो कि, प्रसिद्धि मात्रै प्राप्त गर्ने योग हो कि होइन, अथवा त्यो न्यायाधिवक्ता बन्ने योग हो कि, अथवा सेनाधिपति बन्ने योग हो कि होइन, सचिव बन्ने योग हो कि, मन्त्री बन्ने योग हो कि होइन, अथवा मण्डलाधिपति भनेको चाहिँ मण्डल भनेको चाहिँ जिल्ला, जिल्लाको मालिक जिल्ला सभापति बन्ने योग हो कि होइन, अथवा त्यो चाहिँ अर्को जनपदाधिपति उसमा शब्दहरू भनेको सभासद बन्ने योग हो कि होइन, जनपद भनेको सभासद, सभामुख बन्ने योग हो कि, अथवा सभा प्रमुख बन्ने योग हो कि, अथवा यो प्रदेश प्रमुख बन्ने योग हो कि, अथवा प्रदेशको सांसद बन्ने योग हो कि, अथवा मुख्य सांसद बन्ने योग हो कि, यसरी विशेष फलदायक हुन्छन्। त्यो कुन भावको सम्बन्ध कुन भावसँग छ भन्नेबाट बुझ्नुपर्छ। हो यसरी यसलाई अझ म यसलाई अझै मसिनो तरिकाले व्याख्या गर्ने प्रयास गर्छु। जस्तो कि लग्न चाहिँ लग्नको मालिक र 10औं स्थानको मालिक, लग्न त्रिकोण पनि भयो केन्द्र पनि भयो, 10औं स्थान चाहिँ केन्द्र भयो होइन। लग्न र 10औं स्थानको मालिकको सम्बन्ध भयो भने त्यो लग्न चाहिँ के हो, शरीर हो, शरीर विचार गरिन्छ, त्यहाँबाट रूप वर्ण आकृति विचार गरिन्छ भने 10औं स्थानबाट के विचार गरिन्छ, 10औं स्थानबाट राज्य विचार गरिन्छ होइन। अनि कर्म विचार गरिन्छ, कर्म स्थान हो नि त, कर्म राज्य पितृ है, अनि व्यापार पनि विचार गरिन्छ, प्रसिद्धि प्रभुता विचार गरिन्छ 10औं स्थानबाट। त्यसैले अब त्यसको प्रसिद्धि लग्न र 10औं स्थानको सम्बन्ध हुने बित्तिकै के हुन्छ, त्यसको प्रसिद्धि कस्तो हुन्छ, त्यसको राज्यसँग विशेष फल प्राप्त गर्छ, त्यसले प्रसिद्धिमा विशेषता प्राप्त गर्छ। अनि त्यसै गरी पितृपक्षमा कुलमा त्यसले विशेष महत्त्व राख्छ। कुल भनेको आफ्नो वंश परम्परामा त्यो व्यक्ति विशेष प्रकारको हुन्छ, राजनीतिमा त्यो व्यक्ति विशेष प्रकारको हुन्छ, राज्यमा त्यसको विशेष प्रभाव पर्छ। यसरी चाहिँ त्यो भाव र त्यो भावको मालिकद्वारा केन्द्र र त्रिकोणको कुन भावको सम्बन्ध व्याख्या गर्नुपर्छ। अनि अर्को जस्तो 5औं स्थानको मालिक, 5औं स्थान भने त्रिकोण भयो र 10औं स्थानको मालिकको सम्बन्ध भयो भने चाहिँ के हुन्छ त है, त्यो विशेष फललाई नै म व्याख्या गरिरहेको छु। 5औं स्थान र 10औं स्थानको मालिकको सम्बन्ध भयो भने 5औं स्थान भनेको विद्याको स्थान हो, पुत्रको स्थान हो विशेष गरी होइन हो। त्यसैले त्यसबाट र अनि 10औं स्थानको मालिकसँग सम्बन्ध भयो भनेदेखि के हुन्छ त भन्दाखेरि विद्यामा राज्यमा त्यस्तो विशेष फल प्राप्त गर्छ। विशेष फलदायका भनेर यो अध्यायको यो श्लोकको चाहिँ अन्तिम पद होइन, अन्तिममा लेखेको छ विशेष फलदायका चेत विशेष। यहाँ बी तपाईँहरूले देख्नुहुन्न होला, दको तलतिरपट्टि व छ नि श्लोकमा, दको तलतिरपट्टि व छ, त्यो वलाई दलाई छुट्टै उच्चारण गरिन्छ, वलाई छिट्टै उच्चारण गरिन्छ। त्यसरी यो विशेष फलदायक हुन्छ। यहाँ केन्द्र र त्रिकोणका मालिकहरू परस्पर सम्बन्ध गर्छन् भने विशेष फलदायक हुन्छन् भनेपछि अब 5औं र 10औं स्थानको मालिकको सम्बन्ध भयो भने चाहिँ के विशेष फल हुन्छ त भन्दाखेरि त्यसले विद्यामा विशेष प्रसिद्धि प्राप्त गर्छ, विद्या आर्जन गरेर त्यसले विशेष प्रसिद्धि प्राप्त गर्छ होइन। अनि 10औं स्थान र 5औं स्थानको सम्बन्ध भयो भने, अनि लग्न र 10औं स्थानको सम्बन्ध भयो भने यसरी कुन भावको सम्बन्ध राख्यो त्यो भावको फल चाहिँ विशेष रूपमा त्यसले दिन सक्छ। त्यो भावबाट प्राप्त गर्ने फल चाहिँ उसले विशेष रूपमा प्राप्त गर्न सक्छ। अब त्यस्तै गरी 9औं स्थान र 10औं स्थानको मालिकको सम्बन्ध भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि 9औं स्थान भनेको चाहिँ धर्म अथवा पुण्य अथवा भाग्यको स्थान हो होइन। भनेदेखि 10औं स्थान त कर्म भइहाल्यो। अब 9 र 10औंको सम्बन्ध भयो भने त्यो सामाजिक कार्यमा त्यो मान्छे अति अग्रसर हुन्छ। पुण्य गर्नु, धर्म कमाउनु भनेको सामाजिक काम गर्नु हो, परोपकार गर्नु
हो त्यसैले ऊ आफ्नो आचरण व्यवहार नैतिकता यी सब कुरामा सबल बन्छ। अनि त्यसपछि 10औं स्थानसँग त्यसले सम्बन्ध राख्यो भने राज्य कुल पैतृक सम्पत्ति हैन पितृ बुवासँगको सम्बन्धमा ऊ विशेष प्रकारको व्यक्तित्व बन्छ र उसले त्यही विशेष प्रकारको फल प्राप्त गर्छ। यसरी केन्द्र र त्रिकोणका मालिकको सम्बन्धबाट विशेष फल प्राप्त गर्दछ। यदि त्यसले अरूसँग कसैसँग सम्बन्ध राखेको छैन भने भनेको है अरू कसैसँग सम्बन्ध राखेको छैन भने भन्छ यसले है अरू कसैसँग भनेको इतरै अप्रसक्ताश्चेत भनेको छ। यहाँ तल्लो पंक्तिमा इतरै र प्रसक्ताश्चेत भनेको छ। त्यो इतरै भनेको इतर भनेको त हामी नेपालीमा अर्थ बुझ्छौँ इतर भनेको बाहेक हैन। केन्द्र र त्रिकोणका मालिकको परस्पर सम्बन्ध हुन्छ भने त्यसले विशेष फल दिन्छ। तर यदि अरूसँग त्यसले सम्बन्ध राख्दैन भने चाहिँ विशेष फल ठ्याक्कै दिन्छ। तर अरूसँग सम्बन्ध राख्छ भने त्यो विशेष फलमा के हुन थाल्छ घट्न थाल्छ माइनस हुन थाल्छ। त्यो योग चाहिँ अब माइनस हुन थाल्छ। कसरी माइनस हुन्छ त भन्दाखेरि तेस्रो स्थानको सम्बन्ध केन्द्र र त्रिकोणको पनि सम्बन्ध छ र तर तेस्रो स्थानमा अथवा तेस्रो स्थानमा गएर तेस्रो स्थानको मालिकसँग अथवा तेस्रो स्थानमा सम्बन्ध गरेको छ अथवा 6औं स्थानमा सम्बन्ध गरेको छ अथवा 12औं स्थानमा सम्बन्ध पनि छ 8औं स्थानको पनि दोस्रो स्थानको पनि सम्बन्ध छ भने चाहिँ त्यो अरूसँग यदि सम्बन्ध छ भने त्यसले विशेष होइन सामान्य मात्रै फल दिन्छ भन्न खोजेको हो। त्यसैले केन्द्र र त्रिकोणका मालिकहरूले परस्पर सम्बन्ध गरे भने एकदम विशेष फल दिन्छन्। तर त्यो केन्द्र र त्रिकोणको मालिकको मात्रै विशुद्ध सम्बन्ध छ भने चाहिँ विशेष नै फल दिन्छन् पूर्ण फल दिन्छन्। तर त्यससँग अरूको सम्बन्ध छ भने चाहिँ विशेष फल होइन। त्यो फल विशेष फलमा चाहिँ सामान्य गर्दै फल घटाउँदै जान्छन्। केन्द्र र त्रिकोणका मालिकको सम्बन्ध 7औं स्थानको मालिकसँग भयो भने 7औं स्थानमा भयो भने के हुन्छ 7औं स्थान त मारक स्थान भन्ने हिजो हामीले पढेका छौँ। त्यसैले त्यो विशेष फलमा अलिकति घट्ने भयो। अथवा 12औं स्थानको सम्बन्ध 12औं स्थानमा 12औं स्थानको मालिकसँग सम्बन्ध भयो भने त्यो विशेष फलमा अलिकति घट्ने भयो। 8औं स्थानमा भयो भनेदेखि 8औं स्थानको मालिकसँग त्यसले केन्द्र र त्रिकोणका मालिकको सम्बन्ध राख्यो भने त्यो फलमा चाहिँ अलिकति घटी हुने भयो। यसरी विशेष फल चाहिँ अन्य केन्द्र र त्रिकोण बाहेकका अन्य मालिकसँग अन्य ग्रहहरूसँग अन्य भावसँग अन्य राशिसँग सम्बन्ध पर्यो भने चाहिँ त्यो विशेष फलमा बिस्तारै के हुन्छ माइनस हुन थाल्छ घट्न थाल्छ। हो यो आधारमा चाहिँ योग विशेष फल दिने योग निर्माण हुन्छ भन्ने कुरा यो पहिलो श्लोकबाट हामी बुझ्छौँ। केन्द्र त्रिकोण पतय सम्बन्धेन परस्परम इतरै अप्रसक्ताश्चेत विशेष फलदायका भनेर यहाँ भनियो। यसरी चाहिँ यो दोस्रो अध्यायको पहिलो श्लोकले विशेष फल कसरी प्राप्त हुन्छ विशेष योग कसरी निर्माण हुन्छ भन्ने कुरा यसले बतायो। अब हामी दोस्रो अध्यायमा जाउँ दोस्रो श्लोकमा जाउँ। दोस्रो श्लोक छ हाम्रो केन्द्र त्रिकोण पतय सम्बन्धेन परस्परम इतरै अप्रसक्ताश्चेत विशेष फलदायका भनेर हामीले पढ्यौँ यसमा। अब त्यसपछि दोस्रो श्लोक हेरौँ है। दोस्रो श्लोकमा छ केन्द्र त्रिकोण नेतारौ दोषयुक्तावपि स्वयं सम्बन्ध मात्रात् बलिनौ भवेतां योगकारकौ भन्ने छ दोस्रो स्थानमा। यो हो यो पंक्तिको तलपट्टि छ स्वयं दोषयुक्तेपि न योगमः भनेको छ है। केन्द्र त्रिकोण नेतारौ दोषयुक्तावपि स्वयं सम्बन्ध मात्रात् बलिनौ भवेतां योगकारकौ भनेको छ है। केन्द्र त्रिकोण नेतारौ दोषयुक्तावपि स्वयं सम्बन्ध मात्रात् बलिनौ भवेतां योगकारकौ भनेको छ। अब भवेतां योगकारकौ भनेको योगकारक हुन्छन् भनेको को योगकारक हुन्छन् त भन्दाखेरि केन्द्र त्रिकोण नेतारौ नेता भनेको मालिक हैन नेतारौ भनेको दुईटा मालिक केन्द्र त्रिकोण भनेको केन्द्र र त्रिकोणका दुईटा मालिक अथवा केन्द्र र त्रिकोणका स्वामीहरू केन्द्रको अधिपति र त्रिकोणको अधिपति। केन्द्र भनेको 1 4 7 10 कुण्डलीको भाव र त्रिकोण भनेको पहिलो 5औं र 9औं स्थानको मालिक। यी दुईटाका मालिकहरू दोषयुक्त अपि दोषले पूर्ण भए तापनि के दोष हुन्छन् हिजो हामीले दोष पढेका छौँ हैन। केन्द्राधिपत्य दोष हुन्छ भनेर पढेका छौँ। एउटा मंगलको दोष पढेका छौँ। हजुर गुरु यो श्लोकको अर्थ भन्दाखेरि मेरो चाहिँ कता के मिस्टेक भएछ एकचोटि त्यो अर्थ
दोस्रो नम्बरको अर्थ मात्र मर्जी भयो हुन्थ्यो। ए ल ल हुन्छ। पहिला सामान्य अर्थ गरिसकेर अनि यसलाई व्याख्या गरौँ है। हस् हस्। यसमा हेर्नुहोस्, केन्द्र त्रिकोण नेताहरू भनेको छ। त्यसमा केन्द्र र त्रिकोणका मालिकहरू, नेताहरू भनेका मालिकहरू, केन्द्र र त्रिकोणका मालिकहरू दोषयुक्ता अपि स्वयं भनेको छ। आफै दोषयुक्त छन् भने, केन्द्र र त्रिकोणका मालिकहरू आफै दोषयुक्त भए पनि अथवा आफै दोषयुक्त छन् भने पनि सम्बन्ध मात्रात बलिनौ भनेको छ। अर्को, तिनीहरूको सम्बन्धले मात्रै पनि बलवान योग कारक हुन्छन्। दोषयुक्त भए पनि सम्बन्ध मात्र हुँदाखेरि मात्रै पनि तिनीहरू योग कारक हुन्छन् भन्ने यसको सामान्य अर्थ छ है। केन्द्र र त्रिकोणका मालिकहरू स्वयं दोषयुक्त भए तापनि तिनीहरूको सम्बन्ध मात्रले पनि विशेष योग कारक हुन्छन् भनेर भनेको। पहिलो श्लोकमा भनिएको कुरालाई यो दोस्रो श्लोकले अझ पुष्टि गर्दैछ है। पहिलो श्लोकमा चाहिँ भनेको थियो केन्द्र त्रिकोण पतय सम्बन्धेन परस्परम भनेको थियो। केन्द्र र त्रिकोणका मालिकहरूको परस्पर सम्बन्धमा विशेष फलदायक योग निर्माण हुन्छ भनेर पहिलो श्लोकमा भनेको थियो भने, त्यही कुरालाई पुष्टि गर्नको लागि यसले के भन्यो भनेदेखि केन्द्र र त्रिकोणका मालिक त दोषयुक्त पनि हुन सक्छन्। जस्तो हामीले हिजोको कक्षामा पढेका थियौँ, बृहस्पति केन्द्राधिपत्य दोष हुन सक्छ हैन, शुक्र पनि केन्द्राधिपत्य दोष हुन सक्छ भनेर हामीले हिजो पढेका थियौँ। हो त्यस कारणले केन्द्र र त्रिकोणाधिपतिमा यदि दोषयुक्त नै भए तापनि तिनीहरू सम्बन्ध मात्र राख्छन् भनेदेखि सम्बन्धले मात्रै पनि तिनीहरू के हुन्छन्, योग कारक हुन सक्छन्, विशेष फलदायक हुन सक्छन्। सम्बन्ध मात्र भयो भने पनि तिनीहरूको दोष कम र विशेष फल चाहिँ बढी हुन्छ भनेर चाहिँ यसले भन्न खोजेको छ। यदि ती केन्द्र र त्रिकोणका मालिकहरू स्वयं दोषयुक्त हुन्छन्, दोषमा केन्द्र त्रिकोणाधिपतिको दोष के अरे केन्द्राधिपत्य दोष एउटा भयो, अर्को दोष के हुन्छ त भन्दाखेरि कुनै अस्त हुन्छन् हैन, ग्रहहरू अस्त हुन्छन् नि त, अस्त हुन्छन्, नीच हुन्छन्, अनि त्यसपछि शत्रु राशिमा गएका हुन्छन्। यसरी अस्त, नीच, शत्रुको घरमा बसेको हैन, अथवा मारक कोसँग सम्बन्ध राखेको हैन, अथवा सातौं र दोस्रो स्थानमा बसेको, मारक स्थानमा बसेर अथवा 12औं 8औं स्थानमा यी दोषयुक्त ठाउँमा दोष कारक भएर बसे तापनि सम्बन्ध हुँदा मात्रै पनि तिनीहरू के हुन्छन्, विशेष फलदायक हुन्छन्। तिनीहरूको कुनै न कुनै सम्बन्ध भयो भने मात्रै पनि विशेष फलदायक हुन्छन् भनेको छ। अब यहाँ सम्बन्ध चाहिँ पहिलो श्लोकले दोहोऱ्याएको हैन गुरु, त्यो केन्द्रको र त्रिकोणकै हुनु पर्यो हैन? हो, केन्द्र र त्रिकोणको सम्बन्ध छ भनेदेखि त्यसले चाहिँ पहिलो श्लोकमा भनेको थियो विशेष फलदायक हुन्छन्, केन्द्र र त्रिकोणको मात्रै सम्बन्ध छ भनेदेखि विशेष फलदायक हुन्छन् भनेको थियो। केन्द्र र त्रिकोणको त्यो विशेष फलदायकमा केन्द्र र त्रिकोणका मालिकहरूले केन्द्र त्रिकोण बाहेक अरूसँग पनि सम्बन्ध राखेका छन् भने त्यो विशेष फल चाहिँ सामान्य फलमा परिणत हुन्छ भनेर भनेको थियो पहिलो श्लोकमा। भने दोस्रो श्लोकमा चाहिँ दोषयुक्त भए तापनि अरू सम्बन्ध गाँस्ने बित्तिकै केन्द्र र त्रिकोण बाहेक अन्यत्र सम्बन्ध राख्ने बित्तिकै त तिनीहरू के हुन्छन्, दोषयुक्त हुन्छन् हैन। जस्तो अब मारकसँग सम्बन्ध राख्यो, 12औं र 8औं स्थानमा सम्बन्ध राख्यो भने त्यो दोषयुक्त हुन्छ। हो त्यस्तो दोषयुक्त भए तापनि सम्बन्धले मात्रै पनि तिनीहरू विशेष फलदायक हुन्छन्, केन्द्र र त्रिकोणका मालिकहरू विशेष फलदायक हुन्छन्। यदि तिनीहरूमा अन्य दोष, अष्ट दोष, नीच दोष हैन, अथवा शत्रु राशिमा बस्ने दोष, यस्तो दोष भयो भनेदेखि पनि त्यो दोष हुँदै गर्छ, तर यिनीहरूले शुभ फल चाहिँ दिन छोड्दैनन् भन्ने अर्थ यो दोस्रो श्लोकले बोकेको छ। केन्द्र त्रिकोण नेताहरू दोषयुक्तौ अपि स्वयं, दोषयुक्तावपि स्वयं सम्बन्ध मात्रात बलिनौ भवेताम योग कारकौ भनेर यसले भनेको छ। सम्बन्ध मात्रले पनि तिनीहरू योग कारक हुन्छन् भनेर यसले गरेको छ। अनि एउटा भनाइ के छ भने किन यस्तो भयो त हैन, यसलाई तर्क गर्न सकिन्छ। किन यस्तो भयो त भन्दाखेरि कुण्डलीको सबैभन्दा उत्तम भाव, सबैभन्दा राम्रो फल दिने स्थान भनेको के हो, त्रिकोण हो हैन। त्रिकोणसँग यदि केन्द्रको मालिकले सम्बन्ध राख्छ भने केन्द्र पनि शुभ नै मानिन्छ।
त्यसैले सबैभन्दा राम्रो त्रिकोण, त्रिकोणपछि केन्द्र, अनि केन्द्रपछि 11औं स्थान, अनि 11औं स्थानपछि तृतीय र छैटौं स्थान, त्यसपछि दोस्रो र 12औं स्थान, अनि अन्तिममा 8औं स्थान गरेर यी क्रमैसँगले उत्तरोत्तर बलवान हुँदै हुँदै जान्छन्। त्यसरी उत्तरोत्तर बलवान हुँदै हुँदै जाँदाखेरि चाहिँ सबैभन्दा बलवान हुने भनेका केन्द्रहरूमा 1, 4, 7, 10 मध्येमा 7औं स्थान सबैभन्दा बलवान, के अरे 10औं स्थान सबैभन्दा बलवान केन्द्रमा। अनि त्रिकोणमा 1, 5, 9 पहिलो स्थान, 5औं स्थान र 9औं स्थान मध्येमा सबैभन्दा बलवान 9औं स्थान। अब ती सबैभन्दा, अनि 3, 6, 11 मा सबैभन्दा बलवान 11औं स्थान। ती तीनटा सबैभन्दा बलवान चाहिँ कहाँ परे त, कुन कुन भए त भन्दाखेरि केन्द्रको मालिक 10औं स्थानको मालिक सबैभन्दा बलवान, त्रिकोणहरूमा मध्येमा सबैभन्दा बलवान 9औं स्थानको मालिक, र 3, 6, 11 मध्येमा सबैभन्दा बलवान 11औं स्थानको मालिक भएको हुनाले अब तिनीहरूमा परस्परमा त्यो 11औं स्थान बाहेक केन्द्र र त्रिकोणमा चाहिँ परस्परमा सम्बन्ध भयो, 10औं र 9औं स्थानको सम्बन्ध भयो भने चाहिँ त्यो विशेष फलदायक हुन्छ भनेर यसले भन्न खोजेको। 10औं स्थान चाहिँ केन्द्रहरूमा सबैभन्दा बलवान भयो भने 9औं स्थान चाहिँ त्रिकोणमा सबैभन्दा बलवान भयो। त्यसैले 9 र 10औं स्थानको सम्बन्ध भयो अथवा लग्न र 10औं 9औं स्थानको सम्बन्ध भयो भने यिनीहरू विशेष फलदायक हुन्छन्। दोषयुक्त भए तापनि यिनीहरूले विशेष फल दिन सक्छन् भनेर यो दोस्रो श्लोकमा भनिएको छ। अब हामी यो दोस्रो श्लोकलाई पुष्टि गर्ने अर्को तेस्रो श्लोक आउँछ। हामी अब तेस्रो श्लोकमा हेरौँ। यहाँसम्म चाहिँ क्लियरै छ होइन? केही तपाईँलाई जिज्ञासा छ यसमा? ल ठिक छ। सदेशुपि वरम वेदन नम्बरको वितका यहाँ अनि यसलाई पुष्टि गर्ने अर्को एउटा के अरे नीतिशास्त्रमा के कुरा छ भने नि, यो ज्योतिषशास्त्र चाहिँ नीतिशास्त्र र धर्मशास्त्रसँग एकदम प्रत्यक्ष सम्बन्ध राख्छ। नीतिशास्त्र भनेको राजनीति शास्त्र हो है, भने धर्मशास्त्र भनेको यो जीवनयापन गर्ने जीवन लाइफस्टाइल हो धर्मशास्त्र भनेको है। धर्म भनेको हामीले केलाई बुझ्छौँ भन्दाखेरि आजभोलिको बुझाइ चाहिँ एकदम मसिनो किसिमको, एकदम बालबालिकाले बुझ्ने खालको छ धर्मको अर्थ। धर्म भनेको मन्दिरमा गएर पूजा गर्नलाई धर्म भन्छौँ हामी, त्यो धर्म होइन। टीका चन्दन लाउनलाई धर्म भन्छौँ, त्यो होइन है। धर्म भनेको अनुशासन हो, गुण हो। त्यस कारणले के भनिएको छ भनेदेखि सद्वेषोपि वरम विद्वान नमूर्खो हितकारक भनेर नीतिशास्त्रमा भनिन्छ होइन। दोष सम्बन्धी वर्गेषु विदुषा गोपयोनिसम भनेर भनेको छ। अर्थात् सद्वेषोपि वरम विद्वान भनेको दोषले युक्त भए तापनि विद्वान मान्छे नै उपयुक्त हुन्छ, उत्तम हुन्छ। नमूर्खो हितकारक, जस्तो सुकै असल भए तापनि मूर्ख चाहिँ हितकारक हुँदैन भनेर नीतिशास्त्रले भन्छ क्या। हो त्यस्तै अलिअलि दोषयुक्त भए तापनि केन्द्र र त्रिकोणका मालिकहरूको सम्बन्ध भयो भने त ती दुइटै राम्रा राम्रा भए कुण्डलीका, त्यस कारणले तिनले शुभ नै फल दिन्छन्। अलिकति दोषयुक्त भएर केही पनि हुँदैन। विद्वान दोषले युक्त भए पनि त विद्वानै हो, उसबाट सधैँभरि समाजले राम्रो कुराको अपेक्षा गर्न सक्छ, उसबाट राम्रो कुरा प्राप्त गर्न सकिन्छ। तर मूर्ख चाहिँ जतिसुकै असल छु भने पनि ऊ भित्रभित्रै के गर्छ, हितकारक हुँदैन, अहितकारक हुन्छ भन्ने नीति वचन समेत भएको हुनाले त्यो चाहिँ केन्द्र र त्रिकोणका मालिकहरू सधैँ शुभ फल दिने हुन्छन्, दोषयुक्त नै भए पनि तिनीहरूले शुभ फल दिन्छन् भनेर दोस्रो श्लोकमा बताइयो। अब हामी तेस्रो श्लोकमा हेरौँ। तेस्रोमा हेरौँ। निवसेताम व्यत्येन ताबुवौ धर्मकरणो भनेको छ है। एकत्रान्यतरो वापि बसे चेद योगकारकौ भन्यो। निवसेताम व्यत्येन ताबुवौ धर्मकरणो भनेको छ। व्यत्येन भनेको विपरीत तरिकाले होइन, विपरीत तरिकाले निवसेताम व्यत्येन ताबुवौ धर्मकरणो एकत्रान्यतरो वापि बसेचेत योग कार्यको। अब यसलाई पहिलो र दोस्रो श्लोकमा भनेको कुरालाई यहाँ चाहिँ विशेष प्रकारले बताउन थालिएको छ है। अब यहाँ हेर्नुहोस्, यसको अर्थ लेखौँ। पहिला अर्थ बुझौँ। निवसेताम भनेको बसुन् भनेको है, व्यत्येन भनेको व्यत्यय भनेको चाहिँ विपरीत तरिकाले। यहाँ सम्बन्ध कस्ता कस्ता हुन्छन् त भन्ने कुरा बताउन खोजिँदैछ। अनि तौ ताबुवौ धर्मकर्म भनेको धर्म भनेको 9औं स्थान हो, कर्म भनेको 10औं स्थान हो।
9औं स्थान र 10औं स्थानका मालिकहरू विपरीत तरिकाले बस्छन् भनेदेखि तिनीहरू विशेष योग कारक हुन्छन्। यसले भन्न खोजेको यो है। तपाईहरुले टिप्न सक्नुहुन्छ नेपालीमा सजिलो गरी। धर्म र कर्मका मालिकहरू विपरीत भन्नाले ठाउँ साटेर भन्न खोजेको गुरु। हजुर ठाउँ साटेर भन्न खोजेको विपरीत तरिकाले ठिक। 9 र 10औं स्थानका मालिकहरू ती दुवै परस्परमा व्यत्यय भनेको विपरीत तरिकाले धर्म 9 र 10औं त केन्द्र र त्रिकोण भयो नि त हैन। 10 भनेको केन्द्र भयो, 9 भनेको त्रिकोण भयो। हो ती दुईटा ठाउँ साटेर बस्छन् भने तिनीहरू योग कारक हुन्छन्। 9 र 10औं स्थानका मालिकहरू 9 को मालिक 10औं स्थानमा, 10औं को मालिक 9औं स्थानमा बस्छ भनेदेखि के हुन्छ त्यो विशेष योग कारक हुन्छ। तपाईहरुले टिप्दै जानुस्। विशेष योगमा 9 प्लस नवमेश प्लस दशमेश अथवा धर्मेश प्लस कर्मेश बराबर विशेष योग फल के विशेष योग लेख्नुस्। त्यसपछि 9 को मालिक धर्मेश 10औं स्थानमा अनि कर्मेश गुरु 9औं स्थानमा। हजुर मेरो लाइन गएर मैले तृतीय श्लोकको अर्थ लेख्न भ्याइन गुरु, माफी चाहन्छु। ए हुन्छ ठिक छ। यसलाई एकै वाक्यमा लेखौँ है। हस्। एकै वाक्यमा कस्तो लेख्न सकिन्छ भने यसलाई धर्म र कर्मका मालिकहरू। धर्म र कर्मका मालिकहरू भनेको कुन भनेर अझ विशेष गर्नु पर्यो। तपाईले त्यहाँ कोष्ठकभित्र ट्याक्क लेख्न सक्नुहुन्छ। 9 र 10औं स्थानका मालिक भनेको हजुर कुण्डलीको हजुर 9 र 10औं स्थानका मालिक धर्म र कर्मका मालिकहरू विपरीत तरिकाले ठाउँ साटेर बस्छन् भने हजुर विशेष योग कारक हुन्छन्। एउटा यो भयो। यसको सामान्य अर्थ यो भयो। धर्म र कर्म 9 र 10औं स्थानका मालिकहरू ठाउँ साटेर विपरीत तरिकाले बस्छन् भनेदेखि, विपरीत तरिकाले सम्बन्ध राख्छन् भनेदेखि तिनीहरू चाहिँ विशेष फलदायक हुन्छन् भनेर भनियो। अब यहाँ पहिलो र दोस्रो श्लोकमा भनेको कुरालाई सम्बन्धेन परस्परम भनेर पहिलो र दोस्रो श्लोकमा भनेको थियो। परस्पर सम्बन्ध राख्छन् भने जो भनेको थियो त्यो परस्पर सम्बन्धको परिभाषा गरिँदैछ यहाँ तेस्रो श्लोकमा। त्यो परस्पर सम्बन्ध भनेको चाहिँ के हो त, कसरी परस्पर सम्बन्ध हुन्छ त भन्ने कुरा यो तेस्रो श्लोकले स्पष्ट पार्दैछ। त्यो चाहिँ कसरी हुन्छ त भनेदेखि 9 र 10औं स्थानको मालिक एक आपसमा विपरीत घरमा बस्यो भने, भनेको 9 को मालिक 10औं मा, 10औं को मालिक 9 मा बस्यो भने एउटा नम्बर 1 लेख्नुस्। नवमेश दशममा, दशमेश नवममा एउटा सम्बन्ध भयो त्यो है। अर्को के हुन्छ भनेदेखि नवमेश र दशमेश एकै ठाउँमा जासुकै बस्छन्। 12 वटा भावमा नवमेश र दशमेश एकै ठाउँमा बस्छन् है। अनि अर्को नवमेशको राशिमा दशमेश, दशमेशको राशिमा नवमेश, तीनटा भए 1 2 3 नवमेश र दशमेश एकै ठाउँमा भन्नाले यो त्रिकोण र केन्द्रभन्दा बाहेक त गर्न पाइएन। जासुकै 12 वटा भावमा जासुकै बस्छन्, एउटै घरमा दुईटा मालिक बसे क्या। ए ए ए ए हैन बस्न सक्छ नि त, त्यस्तो हुन सक्छ नि त। दुईटा ग्रह एउटै भावमा बस्न सकिहाल्छ नि हैन। हो नवमेश र दशमेश कुण्डलीका 12 वटा भाव मध्ये जुनसुकै ठाउँमा गएर बसे पनि एकै ठाउँमा बस्छ एकत्र हैन। नवमेश र दशमेश एकत्र बस्नु। नवमेश र नवमेशको घरमा दशमेश, दशमेशको घरमा नवमेश बसोस्, अथवा नवमेशको राशिमा दशमेश र दशमेशको राशिमा नवमेश। तीनटा अवस्था भयो कि भएन? अर्को एउटा अवस्था छ। अर्को एउटाको अवस्था के छ भनेदेखि नवमेशले दशमेशलाई देख्छ, दशमेशले नवमेशलाई देख्छ भनेदेखि, नवमेशले दशमेशलाई देख्छ, दशमेशले नवमेशलाई देख्छ भनेदेखि त्यो चाहिँ के हुन्छ? विशेष योग भनेको यही हो। यो परस्पर सम्बन्ध भनेको यही हो। यो परस्पर सम्बन्धबाट दृष्टि सम्बन्ध हुनु पर्यो। विशेष फल प्राप्त गर्छ भनेपछि यहाँ निवसेताम व्यत्येन ताबुवौ धर्म कर्मौ एकत्रान्यतरो वापि, एकत्र भनेको एकै ठाउँ
9 र 10औं को मालिक कुण्डलीभरि जुनसुकै भावमा गएर एकै ठाउँ बस्यो भने एकत्र एउटा भयो। अनि अन्य तरोवापी भनेको छ है। अन्य तर भनेको 9 को ठाउँ एउटै ग्रहका दुईटा राशि हुन्छन्। जस्तै मङ्गलका दुईटा राशि हुन्छन्, मेष र वृश्चिक। बृहस्पतिका दुईटा राशि हुन्छन्, धन र मीन। बुधका दुईटा चन्द्र राशि सूर्य हुन्छन्, भन्दा बाहेक मिथुन र दुईटै कन्या। हुनुभयो। शुक्रका दुईटा राशि हुन्छन्, तुला र वृष। सूर्य र चन्द्रमाका एउटा एउटा मात्रै राशि हुन्छन्। शनिका दुईटा राशि हुन्छन्, मकर र कुम्भ। त्यसरी दुईटा राशि हुँदा त एउटा नवमेष र दशमेष हुँदाखेरि अब एउटा राशिमा बसे पनि अर्का राशिमा त दशमेषको अर्को गएर बस्न सक्ने भयो है। हो त्यस कारणले नवमेषको घरमा दशमेष, दशमेषको घरमा नवमेष गएर बस्न पनि सक्ने भयो। नवमेष र दशमेष दुईटा एकै ठाउँमा एकत्र पनि बस्न सक्ने भयो। अन्य तरोवापी भनेको अन्य स्थानमा गएर पनि बस्न सक्ने भयो। अनि नवमेषले दशमेषलाई देख्न पनि सक्ने भयो, दशमेषले नवमेषलाई देख्न पनि सक्ने भयो। देख्दा पनि त परस्पर सम्मुख आम्ने सामने हुने भयो नि त। हो त्यसरी परस्परमा दृष्टि दिने गरी बस्यो भने पनि यी 4 प्रकारका सम्बन्ध हुन्छन्। यस्ता 4 प्रकारका सम्बन्ध छन् भनेदेखि यो विशेष यो कारक हुन्छन् ती ग्रहहरू भनेर पहिलो र दोस्रो श्लोकमा बताइएको परस्पर सम्बन्धलाई यहाँ स्पष्टसँगले व्याख्या गरियो। के व्याख्या गरियो त भन्दाखेरि नवमेष र दशमेष अथवा नवमेष र दशमेष मात्रै नभनिकन हामी केन्द्र र त्रिकोण भन्न सक्छौँ। यहाँ चाहिँ तलतिरपट्टि के छ भनेदेखि यो कौ भनेको छ, कारकौ। अनि पहिलो श्लोकको पहिलो तेस्रो शब्दमा ताबु बौ भनेको छ। ती दुईटै भनेको केन्द्र र त्रिकोणका मालिकहरू भनेको। अब त्यसपछि यहाँ अर्को सूत्र बनाउन सक्नुहुन्छ तपाईँहरूले है। अर्को सूत्र के बनाउन सक्नुहुन्छ त भन्दाखेरि हामी यसलाई कसरी व्याख्या गर्न सक्छौँ भन्दाखेरि यो धर्म र कर्मको मालिकसँग मात्रै यो लागु हुँदैन, यो चाहिँ सबै केन्द्र र त्रिकोणका मालिकहरूसँग लागु हुन्छ। किनभने पहिलो र दोस्रो श्लोकमा चाहिँ पहिलो र दोस्रो श्लोकमा के भनिएको छ त भन्दाखेरि केन्द्र त्रिकोण नेता र दोषयुक्तावपि स्वयं भनेको छ नि त। त्यसैले केन्द्र र त्रिकोणका मालिकहरू स्वयं दोषयुक्त भए तापनि भनेपछि केन्द्र त्रिकोण दुईटैलाई यो लागु हुन्छ भनेको 5औं स्थानको मालिकलाई पनि लागु हुन्छ, 4थो स्थानको मालिकलाई पनि यो कुरा लागु हुन्छ, अनि केन्द्रको मालिकलाई पनि लागु हुन्छ। त्यसपछि 10औं स्थानको 9औं स्थानको यी सबैलाई लागु हुने हुँदाखेरि अब हामी यसको अर्को मूल सूत्र बनाउँछौँ। अर्को सूत्र पनि चाडा तरिका, चाडा अप्सन छन् यसमा। ती चाडा अप्सनको सूत्र हामी यहाँ बनाउँछौँ। पहिलो नम्बरमा लेख्नुहोस् तपाईँहरू है। पहिलो नम्बरमा के लेख्न सक्नुहुन्छ भनेदेखि परस्पर सम्बन्धको परिभाषा लेख्न सक्नुहुन्छ। त्यसको शीर्षक चाहिँ परस्पर सम्बन्ध भनेको के हो त हामी यहाँ बुझ्न सक्छौँ। परस्पर सम्बन्ध भनेको के हो, परस्पर सम्बन्धको परिभाषा तपाईँहरूले गर्न सक्नुहुन्छ। देखिँदैन क्या टाढा भएर। परस्पर सम्बन्ध भयो भने परस्पर सम्बन्ध भनेको के हो त है। यो पहिलो र दोस्रो श्लोकमा आएको परस्पर सम्बन्धलाई नै यसैले व्याख्या गरेको भने त्यसका 4 अप्सनहरू छन् परस्पर सम्बन्ध भनेको है। केन्द्र प्लस त्रिकोण, केन्द्र प्लस त्रिकोण बराबर सम्बन्ध परस्पर सम्बन्ध हुन्छ। केन्द्र प्लस त्रिकोण बराबर परस्पर सम्बन्ध। केन्द्र र त्रिकोणको परस्पर सम्बन्धलाई हामी यहाँ सम्बन्ध भन्छौँ। त्यो कस्तो हुन्छ त भन्दाखेरि नम्बर क मा अथवा नम्बर 1 मा लेख्नुहोस्। केन्द्रेश त्रिकोणमा, त्रिकोणेश केन्द्रमा। 2 नम्बरमा 1 नम्बरमा केन्द्रेश त्रिकोणमा, 2 नम्बरमा त्रिकोणेश केन्द्रमा। यो परस्पर सम्बन्ध भयो भनेको केन्द्रको मालिक त्रिकोणमा गएर बस्यो, त्रिकोणको मालिक केन्द्रमा आएर बस्यो भने त्यो परस्पर सम्बन्ध भयो। अब त्यसमा सम्बन्ध कसरी राख्छ यसले भन्दाखेरि यहाँ यो श्लोकमा भनेको यो तेस्रो श्लोकको तल्लो लाइनमा भनेको छ एकत्रान्यतरोवापि भनेको छ। एकत्र अन्यतरोवापि भनेपछि अब केन्द्रेश। अब अर्को नम्बरमा लेख्नुहोस्
3 नम्बर कि कति नम्बर पुर्याउनु भयो? 2 नम्बर होला गुरु बल्ल। 2 नम्बर। अर्को दोस्रो नम्बरमा केन्द्रेश को घरमा त्रिकोणेश। केन्द्रेशको राशिमा त्रिकोणेश भन्नुस् न। केन्द्रेशको राशिमा त्रिकोणेश, त्रिकोणेशको राशिमा केन्द्रेश। राशि परिवर्तन गरेपछि यहाँ बेतेन भनेको छ नि माथि, निवसेताम बेतेन भनेको छ नि। बेतेन भनेको विपरीत तरिकाले हो। बेतेन भनेको केन्द्रेशको घरमा त्रिकोणेश, त्रिकोणेशको घरमा केन्द्रेश बसेको छ भने त्यो एउटा सम्बन्ध भयो। अब तेस्रो नम्बरमा लेख्नुस्, केन्द्रेश र त्रिकोणेश एउटै घरमा बसेको छ भने। केन्द्रेश र त्रिकोणेश एउटै घरमा बसेको छ भने तेस्रो नम्बर भयो हैन? हजुर। एकत्र अन्य र केन्द्रेशले त्रिकोणेशलाई, त्रिकोणेशले केन्द्रेशलाई देख्छ भने 4 नम्बरमा गुरु। अर्को नम्बरमा 4 नम्बरमा केन्द्रेशले त्रिकोणेशलाई र त्रिकोणेशले केन्द्रेशलाई देख्छ भने यसलाई चाहिँ परस्पर सम्बन्ध मानिन्छ। यसरी सम्बन्ध कति प्रकारका हुने भए? 4 प्रकारका हुने भए हो। पहिलो र दोस्रो श्लोकमा भनेका यी 4 प्रकारका सम्बन्धहरूलाई यो तेस्रो श्लोकले व्याख्या गर्ने काम गरेको छ के। परस्पर सम्बन्धेन भनेर पहिलो र दोस्रो श्लोकमा भनिएको थियो। केन्द्र त्रिकोण परस्पर सम्बन्ध, केन्द्र त्रिकोण नेतारो पहिलो श्लोकमा भनेको थियो हैन? पहिलो श्लोकमा चाहिँ केन्द्र त्रिकोण पतय सम्बन्धेन परस्परम भनेको थियो। त्यो केन्द्र र त्रिकोणको परस्पर सम्बन्धबाट विशेष योग फलदायक हुन्छ भनेको थियो पहिलो श्लोकमा भनेदेखि। दोस्रो श्लोकमा चाहिँ केन्द्र त्रिकोण नेतारो दोषयुक्त आपत्ति स्वयं सम्बन्ध मात्रा बढिनु भनेको थियो। दोस्रो श्लोकमा पनि सम्बन्ध भनेको थियो। त्यो सम्बन्ध भनेको के रहेछ त भन्ने कुरा हामीले यहाँ चाडा अप्सनबाट बुझ्यौँ। त्यो चाडा अप्सन चाहिँ यो तेस्रो श्लोकले बताएको थियो। त्यो तेस्रो श्लोकले भनेको कुरा चाहिँ केन्द्र र त्रिकोणका मालिकहरू विपरीत तरिकाले बसे भने, केन्द्र र त्रिकोणका मालिकहरू एकै ठाउँमा बसे भने, अनि केन्द्र र त्रिकोणका मालिकहरू परस्परमा दृष्टि दिने भयो भने, केन्द्रको मालिक त्रिकोणमा बस्यो भने, त्रिकोणको मालिक केन्द्रमा बस्यो भने, अथवा केन्द्र र त्रिकोणको मालिक एउटै घरमा बस्यो भने, अथवा केन्द्र र त्रिकोणको मालिकले परस्परमा दृष्टि दिए भने, केन्द्रको मालिकले त्रिकोणलाई, त्रिकोणको मालिकले केन्द्रलाई देख्यो भनेदेखि सम्मुख भएर 7औं स्थानमा सम्मुख भएर देख्यो भनेदेखि त्यो विशेष योग कारक हुन्छ। बसेचेत योग कारक हो भनेको छ यहाँ। तिनीहरू विशेष फल दिने हुन्छन् भनेर यहाँ भनिएको छ। योलाई चाहिँ यही सम्बन्धलाई, केन्द्र र त्रिकोणको यही सम्बन्धलाई परस्पर सम्बन्ध अथवा विशेष सम्बन्ध र त्यो विशेष सम्बन्धबाट विशेष फलदायक योग निर्माण हुन्छ भनेर भन्यो। यसरी अब योग कसरी निर्माण हुन्छ त भन्ने कुरा यहाँ आएपछि अलि स्पष्ट भयो। केन्द्र र त्रिकोणका मालिकहरूको सम्बन्धबाट विशेष योग हुन्छ भन्ने कुरा भयो। त्यो सम्बन्ध कस्तो हुँदो रहेछ भन्दाखेरि 4 प्रकारको सम्बन्ध भयो। एउटा केन्द्रको मालिक त्रिकोणमा, अर्को त्रिकोणको मालिक केन्द्रमा, अथवा केन्द्र त्रिकोणको मालिक एकै ठाउँमा, अथवा केन्द्र र त्रिकोणको मालिकले परस्परमा देख्ने भयो भने विशेष योग निर्माण हुन्छ। यो विशेष योग भनेको चाहिँ के त भन्दाखेरि दुईटाको मिलन हुन्छ। दुईटाको मिलन भनेको दुईटाको सम्बन्ध हो। त्यसैले सम्बन्धलाई यहाँ चाहिँ के भनिएको छ? योग भनिएको छ। यस्तो योग अथवा यस्तो सम्बन्धमा ग्रहहरूले त्यो जातकलाई विशेष फल दिन्छन् भन्ने कुरा तेस्रो श्लोकमा सम्ममा व्याख्या गरियो है। अब यहाँ हेरौँ, त्रिकोणाधिपहरू मध्ये सम्बन्ध होइन किनचित केन्द्रनाथ सबैनो भवे निर्दिश। अब यति नै। अब यसपछि अलि अर्को फरक प्रसङ्ग आउँछ होइन? त्यो फरक प्रसङ्गलाई चाहिँ भोलिको कक्षामा गरौँ कि जस्तो लाग्यो। हुन्छ गुरु। हजुर हुन्छ हुन्छ गुरु। पहिलो दोस्रो तेस्रो ठिक्क एउटा प्रसङ्ग पनि मिल्छ होइन? अर्को नयाँ प्रसङ्गमा प्रवेश गर्दाखेरि फेरि यताको सम्झिन अरू पनि अप्ठ्यारो हुन्छ। श्लोक 4बाट पछाडि चाहिँ प्रसङ्ग अलि चेन्ज हुन्छ। हजुर, यो श्लोक 4बाट पछाडि चाहिँ प्रसङ्ग चेन्ज हुन्छ अलिकति होइन, यसैसँग सम्बन्धित छ तर अलि फरक विशेष कुरा आउँछ फेरि।
ए हजुर हजुर हस् हस् विशेष कुरा आउँछ। अब यहाँ चाहिँ सम्बन्धको कुरा भयो अनि विशेष योग कसरी निर्माण हुन्छ भन्ने कुरा भयो यहाँ चाहिँ है। र योगै भनेको के हो भन्ने कुरा पनि यहाँ आयो। अब योग भनेको के रहेछ त भन्दाखेरि कुण्डलीका केन्द्र र त्रिकोणका मालिकहरूको सम्बन्धलाई के भनेको रहेछ? योग भनेको रहेछ। योग चाहिँ कुण्डलीका भावहरूको सम्बन्धलाई योग भनिन्छ। त्यसमा पनि विशेष र शुभ फलदायीको योग चाहिँ केन्द्र र त्रिकोणका मालिकहरूको सम्बन्ध भयो भने त्यसलाई विशेष योग भनिँदो रहेछ भन्ने भयो। अब तपाईँहरूले अलिअलि कालसर्प योगको बारेमा पनि सुन्नु भएको छ होइन। अब कालसर्प योगमा चाहिँ यसरी सूक्ष्म तरिकाले व्याख्या गरिँदैन। राहुदेखि केतुसम्म ग्रह बस्यो भनेदेखि अथवा केतुदेखि राहुसम्म एकैतिर ग्रह बस्यो भनेदेखि योग हुन्छ भनेर भनिन्छ। त्यसो गर्दाखेरि चाहिँ भावको सम्बन्ध त्यहाँ त्यति राम्रो देखिँदैन। त्यस कारणले त्यसलाई शास्त्रीय रूपमा त्यो योग चाहिँ होइन भनेर हामीले व्याख्या गरेका हौँ। त्यस कारणले कालसर्प योग चाहिँ एउटा शास्त्रीय रूपको योग नभइकन अलि पछिल्लो समयमा भारतवर्षका ज्योतिषीहरूले परिकल्पना गरेको योग हो भनेर हामीले भनेका हौँ। मेरो पनि त्यस्तै भनाइ छ। कालसर्प योगमा यो योगको लक्षण मिल्दैन। त्यसैले अब कुनै पनि कुण्डलीको योग विचार गर्नु पर्यो भने विशेष फल दिने योग विचार गर्नु पर्यो भने राजा अथवा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सचिव होइन, प्रधान सेनापति अथवा न्यायाधीश यी राष्ट्रका राज्यका विशेष स्थानमा प्रमुख स्थानमा जाने व्यक्तिहरूको कुण्डली विचार गर्नु पर्यो अथवा कुनै विचार गर्नु पर्यो भने चाहिँ रूपमा विशिष्ट प्रकारको हुन्छ। तपाईहरुले कुण्डली हेर्दाखेरि यो ठोक्वा गरेर भन्न सक्नुहुन्छ। म पनि भन्छु, मैले पनि भन्ने गरेको छु, भनेको पनि छु। कतिपय ठाउँमा भनेर राम्रो परामर्श दिएकोले राम्रो परिणाम पनि प्राप्त भएको छ। तपाईहरुलाई म उदाहरणको लागि भन्न सक्छु, कसको भनेदेखि यो उपनिर्वाचनमा अनि त्यसपछि प्रदेश प्रमुखहरूको शपथ ग्रहणको कुण्डली मैले बनाएको थिएँ। प्रदेश प्रमुखहरूको जतिखेर शपथ ग्रहण भएको थियो, राष्ट्रपतिले काठमाडौँमा 7वटा प्रदेशका प्रमुखहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। त्यो शपथ ग्रहण गराएको समयको आधारमा मैले निकालेको योगमा प्रदेश प्रमुखहरूको आयु 2 वर्षदेखि 2.5 वर्षभन्दा माथि हुँदैन भनेको थिएँ मैले हैन। उहाँहरू नभन्दै 2 वर्ष 2-3 महिना कतिमा बिदा भएर अरू नयाँ प्रदेश प्रमुखहरू नियुक्त हुनुभयो नि त। यो राष्ट्रिय चर्चाको विषय भयो। अनि अर्को उपनिर्वाचनमा धरान उपमहानगरपालिकाको मेयरमा मलाई त्यो कोही मान्छे मार्फत एउटा कुण्डली आएको थियो। यो कुण्डली हुने मान्छेले मेयरमा जित्छ कि जित्दैन भनेर हैन, तिलक राईको कुण्डली रहेछ पछि बुझ्दाखेरि यो। अनि मैले 2 चोटि त्यो हेरेको थिएँ मैले। पहिलोचोटि उसले जित्छ तर समय आएको छैन, उसको त्यो दशाफल प्राप्त हुने समय आएको थिएन पहिलोचोटि निर्वाचनमा। उपनिर्वाचनमा चाहिँ त्यो दशाफल प्राप्त गर्ने ग्रहको दशा, त्यो योग दिने ग्रहको दशा आइसकेको थियो। त्यसैले जित्छ यो मान्छेले भनेर मैले भनेको थिएँ। पछि त्यो तिलक राईको कुण्डली रहेछ हैन। मलाई देखाउने मान्छेले नाम भनेनन्, राम्रो छ योग राम्रो छ, विजय प्राप्त हुन्छ भनेको थिएँ। त्यसैले तिलक राईले चाहिँ धरान महानगरपालिकामा प्रमुखको रूपमा जित्नु भएको छ। उहाँको कुण्डलीमा केन्द्र र त्रिकोणका मालिकहरू एकै ठाउँ बसेका छन् के। त्यो सम्बन्ध जतिखेर हुन्छ, त्यो सम्बन्ध गर्ने ग्रहले चाहिँ जतिखेर त्यसको पालो आउँछ त्यतिखेर त्यो फलको योगको फल प्राप्त हुन्छ। फल कहिले प्राप्त हुन्छ भन्ने हामीले अघि पढिसक्यौँ अघिल्लो अध्यायमा हैन। हो त्यसरी चाहिँ विशेष प्रकारको फल भनेको चाहिँ यस्तो विशिष्ट किसिमको फल हुन्छ। त्यो फलले चाहिँ मान्छेलाई विशिष्ट नै बनाउँछ वास्तवमा। अनि कुनै पद प्राप्त गर्ने, राज्यको स्थानमा पुग्ने योग चाहिँ यी ग्रहले यसरी दिन्छन्। एउटा 2टा उदाहरण मैले तपाईलाई मेरो अनुभव भने। तपाईहरुको अब यसमा कुनै के जिज्ञासा छ भनेदेखि भन्न सक्नुहुन्छ। केही छ तपाईहरुका कुण्डलीहरू छन्, केही छन् भने ल्याउनुस् यहाँ देखाउँ। गुरु कालसर्प योगको कुरा थियो, कुण्डलीको विचार गरौँ। कालसर्प योगको कालसर्प योग हुन्छ ल देखाउनुस्। ल म खोज्दैछु अहिले।
पक्नुहोस् है सेयरिङ गर्नुभयो लग्न इष्टकाल लग्न यहाँ ए भाव भाव लग्न र भाव भयो दुईटा यी कुण्डली हुन् दुईटा हो यो होइन गुरु यो चाहिँ हाम्रो यता गुरुले चाहिँ गर्नुभयो हरि गुरुले सेयर गर्नुभयो जस्तो लाग्यो गुरु ए पक्नुहोस् पक्नुहोस् म हेर्दैछु यहाँ हेरौँ है त यो अलिक मसिनो अक्षर भए टाढाबाट देख्न गाह्रो पर्यो जुम जुम गर्न गरौँ न मिल्छ यसलाई, कि? जुम खै त म खोल्दैछु गुरु टेक्रा सर गर्नु मैले यहाँ छोडिदिएँ टेक्रा सर गर्नु त ल ए ल हस् हस् म गर्दैछु गुरु अहिले म कुण्डली रेडी गर्दैछु 1 मिनेट लाग्छ तपाईँसँग सेभ भएको कुण्डली देखाउनु न प्रकाश सर टेक्राजी हजुर हजुर सेभ भएको कुण्डली छ होला नि जुनसुकै ओके आई ट्राई सर यसरी हजुर गुरु सेयर हो हजुर आउँदैछ आउँदैछ हजुर आउँदैछ है भयो भयो ठिक यो मोबाइल एप्लिकेसन हो होइन गुरु यो कम्प्युटरकै सफ्टवेयरबाटै हो गुरु यो ए सूर्य पञ्चाङ्गवाला सफ्टवेयर ल ठिक छ यो लग्न कुण्डली होइन त हजुर अब यो लग्न कुण्डलीमा हेरौँ ठिक छ अब यसमा ल अब भन्नु त तपाईँले यसमा भन्न खोज्नुभयो के यो काल सर्पयोगको कुरा आउँदै गर्दा यसलाई काल सर्पयोग मान्ने किनभने गुरुले मान्दिने त मर्जी भइसकेको छ तैपनि ए अब यो काल सर्वयोग कसरी हुन्छ त्यसको लक्षण के हो त अघि हामीले पढेको सिद्धान्त के हो त भन्नुहोस् त त्यहाँ सिद्धान्त भनेको सुनेको राहु र केतुको बीचमा सबै ग्रहहरू पसेका छन् भने काल सर्पयोग बन्द छ भन्ने सुनेको भएर गुरु मैले त्यो भएर हो अब अघि मैले त्यही चर्चा गरेँ सिद्धान्त अनुसार त छैन गुरु यो हो अब यो अहिले हामीले भर्खर पढेको सिद्धान्त अनुसार योग निर्माण हुनुको लागि के चाहिन्छ 12वटा भाव त्यो भाव 12वटा भाव बस्ने राशिहरू र त्यो राशिमा हिँड्ने ग्रहहरू हैन हो ती ग्रहहरू ती सबैको संयोजनबाट अनि योग निर्माण हुन्छ त्यसमा पनि विशेष योग चाहिँ कसरी निर्माण हुन्छ भनियो त भन्दाखेरि केन्द्र 1 4 7 10 का मालिकहरू र त्रिकोण 1 5 9 का मालिकहरू परस्पर सम्बन्ध राख्छन् भनेदेखि विशेष योग हुन्छ भनेर भनियो हैन त्यसबाहेकको अरु योग अरु पनि हुन्छन् योग चाहिँ तर विशेष योगमा यो भयो अनि केन्द्र र अब राहु र केतुको बीचमा सबै ग्रह पर्दाखेरि चाहिँ कुन भावको सम्बन्ध भयो कुन राशिको सम्बन्ध ग्रहको सम्बन्ध भयो भन्न सकिन्छ त भन्दाखेरि अब यहाँ यो अनुसार यहाँ 6औं स्थानमा राहु भयो 12औं स्थानमा केतु हैन अब यो 6औं स्थानको राहुदेखि 5औं 4थो 9औं अनि उता गएर विपरीत तरिकाले 12औं स्थानसम्ममा सबै ग्रहहरू बसे त्यसकारणले यो काल सर्पयोग हो भनेर भनिन्छ नि त हैन यो त कुण्डलीमा भयो जन्म कुण्डलीमा भयो हैन तर नवांश कुण्डलीमा अरु कुण्डलीमा त ग्रह यसरी जाँदैनन् नि त जाँदैनन् एउटा त्यो अनि अर्को
अब यसरी बस्ने बित्तिकै योग हो भने र यसलाई कालसर्प योग मात्रै भन्ने हो भने त यहाँको अरू योगहरू त ओझेलमा परे नि त। यहाँ अरू योगको कारणले त्यो फल प्राप्त भएको हो कि सबै ग्रह राहु र केतुको बिचमा परेका कारणले फल प्राप्त भएको हो भन्ने कुरा हामीले हेर्नुपर्छ। त्यस कारणले मैले भन्दाखेरि कालसर्प योग हुँदैन, कालसर्प योग चाहिँ त्यो त्यसमा योगको कुनै पनि लक्षण हुँदैन, योगको परिभाषा नै कालसर्प योगमा मिल्दैन। त्यस कारणले कालसर्प योग हुँदैन भनेर म भन्छु होइन। शास्त्र र ग्रन्थहरूले पनि त्यही कुरा भनेका छन्। मैले त्यस कारणले अब यो लग्नमा विशेष त्यस्तो केही विशेष योगहरू छ कि छैन गुरु यो लग्न कुण्डलीमा? त्यस कारणले अब हामीले कालसर्प योगलाई छोडिदिउँ, यही कुण्डलीमा चाहिँ के योग छन् त, कसरी योग बनेको छ अथवा बनेको छ कि छैन त विशेष योग भनेर हामीले अहिलेसम्म पढेकोमा योग बनेको छ कि छैन भनेर हेरौँ है। अब यसमा हेर्नुहोस्, यसमा विशेष योग चाहिँ के छ त भन्दाखेरि लग्नदेखि हेरौँ। लग्नको मालिक के हो? मङ्गल हो। मङ्गल तृतीय स्थानमा गएर बस्यो होइन। अनि त्यसपछि चौथो स्थानको मालिक चन्द्रमा हो होइन। कहाँ गएर बस्यो? पाँचौँ स्थानमा गएर बस्यो होइन। अनि त्यसपछि दशौँ स्थानको मालिक के हो? दशौँ स्थानको मालिक शनि हो होइन। शनि पनि पाँचौँ स्थानमा गएर बस्यो है। अब अघि हामीले भने अनि त्यसपछि अब त्रिकोणको मालिकहरू, त्रिकोण भनेको लग्नको मालिक मङ्गल तेस्रो स्थानमा बसिहाल्यो। अनि त्यसपछि अर्को पाँचौँ स्थानको मालिक सूर्य पाँचौँ स्थानमै छँदैछ। त्यसपछि नवौँ स्थानको मालिक के हो? नवौँ स्थानको मालिक चाहिँ बृहस्पति हो। बृहस्पति गएर तृतीय स्थानमा मङ्गलसँग बसेको छ हेर्नुहोस् है। अब यहाँ अघि हामीले भने अनुसारको योग भयो कि भएन भने यी हेरौँ न। अब यी कति राम्रो छ हेर्नुहोस्। कालसर्प योग हेर्नै पर्दैन, यो योग जानेपछि त्यसै जानिन्छ। हेर्नुहोस्, लग्न भनेको त्रिकोण होइन। अनि त्यसपछि यो त्रिकोण र अनि नौ स्थान भनेको बृहस्पति, नौ स्थानको मालिक बृहस्पति। लग्न भनेको केन्द्र पनि हो नि त। हो यो केन्द्र र त्रिकोणको मालिकको सम्बन्ध कहाँ भयो? तृतीय स्थानमा गएर बस्यो। एकै ठाउँमा बस्यो नि त यिनीहरू दुईटा होइन। हो यिनीहरू एकै ठाउँमा बसेका हुनाले यहाँ एउटा सम्बन्ध भयो। केन्द्र त्रिकोणको सम्बन्ध अघि हामीले भनेका चाँडा सम्बन्धमा यो एकै ठाउँ भए। लग्न र केन्द्र र त्रिकोणको मालिक एकै ठाउँमा एकत्र भयो नि त, एकै स्थानमा बस्यो। एउटा सम्बन्ध मङ्गल र बृहस्पतिको एउटा भयो, यो राम्रो भयो। यो मङ्गल र बृहस्पति विशेष योग कारक छन् यो मान्छेका लागि। अनि त्यसपछि अर्को हेरौँ, चौथो स्थानको मालिक चन्द्रमा होइन। अनि दशौँ स्थानको मालिक शनि र पाँचौँ स्थानको मालिक सूर्य। केन्द्रका मालिक र त्रिकोणका मालिक त यी पनि त भए होइन। चौथो केन्द्र र दशौँ केन्द्रको मालिक चन्द्रमा र शनि। अनि पाँचौँ त्रिकोणको मालिक सूर्य। ती तिनवटा त एकै ठाउँ भयो नि होइन। हो यी तिनवटाको सम्बन्ध पनि केन्द्र त्रिकोणको सम्बन्ध भयो, एकत्र भए यिनीहरू पाँचौँ स्थानमा भए। त्यस कारणले मङ्गल र बृहस्पति अनि शनि चन्द्रमा र सूर्य यो कुण्डलीमा विशेष योगदायक छन्, विशेष फलदायक छन्। अनि फलमा कन्भर्ट गर्नु पर्दा गुरु के किसिमले विशेष मान्न सकिएला? अब यसमा हेर्नुहोस्, लग्नको मालिक मङ्गल र यो नौ स्थानको मालिक बृहस्पति, पराक्रम भनेको तृतीय स्थानमा गएर बसेका छन् है। त्यसैले यी मानिस पराक्रमका हिसाबले, लग्नका हिसाबले, लग्नबाट विचार गरिने रूप रङ आकृति वर्ण र उसको भाग्यका हिसाबले, धर्मका हिसाबले, पुण्य कर्मका हिसाबले अति महत्त्वपूर्ण छन्। धार्मिक प्रवृत्ति होइन। अनि परोपकारी प्रवृत्ति। त्यसपछि नौ स्थानबाट अरू के विचार गरिन्छ त्योसँग सम्बन्धित पूर्ण फल यो मान्छेलाई प्राप्त हुन्छ। अब यो दोषयुक्त छन् त, मङ्गल त दोषयुक्त पनि हुन्छ नि त हो नि त। यहाँ आठौँ स्थान मृत्यु स्थानको मालिक भगवान मङ्गल दोषयुक्त पनि हुन्छ होइन। हो त्यसैले त्यो फलमा केही दोषयुक्त भए पनि फल चाहिँ दिन्छ, तर सामान्य फल, पूर्ण फल दिँदैन। यो मङ्गल दोषयुक्त भएको हुनाले आधा फल दिन्छ यसले होइन। त्यसैले यो मान्छे विशेष यो दोषयुक्त चाहिँ मारक स्थानको मालिक भएर गुरु होइन, आठौँ स्थानको मालिक भएको हुनाले। हजुर हजुर। मङ्गल आठौँ स्थानको पनि मालिक भयो नि त। हजुर हजुर। आयु स्थानको मालिक पनि मालिक भयो।
त्यस कारणले आयु स्थानको पनि मालिक हुँदाखेरि चाहिँ यसले भाग्यको क्रिया गर्ने भाग्यकै मालिकसँग गएर बसेको छ होइन। भाग्य पुण्य कर्म परोपकार इत्यादि धर्म इत्यादि मा यसले चाहिँ अलिकति नाश गर्ने भयो। त्यस कारणले मङ्गल बलवान लग्नको मालिक पनि भएर यहाँ बसेको छ। त्यस कारणले त्यो योगमा चाहिँ त्यो विशेष फलमा सामान्य केही घटी हुन्छ र विशेष पूर्ण फल भन्दा पनि सामान्य फल यसले प्राप्त गर्छ। सामान्य शुभ फल नै हुन्छ। भाग्यमानी हुन्छ मान्छे, भाग्य बलियो हुन्छ, अनि त्यसपछि पराक्रमशील पनि हुन्छ। तेस्रो स्थान पराक्रम हो, त्यहाँबाट पराक्रम विचार गरिन्छ। त्यसैले जुझारु प्रकृतिको मान्छे हुन्छ, तर त्यसको पूर्णता चाहिँ हुँदैन। एउटा यो भयो है। अनि अर्को चाहिँ अब राज्य अथवा 10औं स्थानको मालिक चन्द्रमा छ, के अरे 10औं स्थानको मालिक शनि चन्द्रमासँग, चौथो स्थानको मालिकसँग। अब पितृ मातृ सुख छ यो मान्छेलाई। पितृ स्थानको मालिक शनि अनि मातृ स्थानको मालिक चन्द्रमा, चौथो स्थान भनेको गृह, त्यसपछि गृह सुख, भूमि सुख होइन, अनि सुख इत्यादि सबै किसिमका भोग विलास सुखहरू चाहिँ चौथो स्थानबाट विचार गरिन्छ। त्यस कारणले त्यसको मालिक चन्द्रमा राज्य स्थानको मालिक अथवा कर्म स्थानको मालिकसँग शनिसँग सम्बन्ध राखेर बसेको छ। शनि पाप ग्रह हो, पाप ग्रहसँग शनि चन्द्रमाले सम्बन्ध राख्यो। अनि 5औं स्थानको मालिक सूर्यले पनि सम्बन्ध राख्यो। अनि लगभग त्यहाँ बुध पनि साथैमा छ। त्यस कारणले यो मान्छे राज्य भनेपछि राज्यको सेवा गर्ने, शनि भनेको यो कति साल हो मलाई थाहा, को कुण्डली अथवा मान्छे सरकारी सेवा हुन्छन् है, पुलिस जागिर यिनले खान सक्छ। गुरु यो मेरै कुण्डली हजुर शिक्षक सर हजुर हजुर सूर्यको पालामा तपाईँले हुन सक्ला गुरु। जागिर खाएको अहिले 12-13 ठिक। त्यसपछि अब तपाईँको सूर्यको पालामा भने त्यसको अन्तर विंशोत्तरीबाट हेर्नु छ, विंशोत्तरी होइन, सूर्यसँग सम्बन्ध राख्ने, चन्द्रमासँग सम्बन्ध राख्ने ग्रहको पालामा सूर्य चन्द्रमा शनि सम्बन्ध राख्ने ग्रह तपाईँले बृहस्पति र पनि छ नि त होइन। अनुसार त मैले जागिर खा अघि जस्तो देखियो त गुरु। राहुमा कस अन्तर्दशा छैन, अन्तर्दशा कति मैले 66 मा राहुको अन्तरमा बुध कारक ग्रहसँग सम्बन्ध, हजुर हजुर सम्बन्ध राख्छ। शनि र चन्द्रमासँग है जागिर खानु भन्ने के अरे नक्षत्र विचार गर्न सकिन्थ्यो यो चाहिँ है। हजुर खासमा चाहिँ यो कुण्डलीमा बढी यो कारक भएन नि त, किनभने मङ्गल चाहिँ
हो त्यति बलवान धेरै बलवान भएन क्या तपाईलाई दियो होइन फल दिने क्रममा चाहिँ म 12औं स्थानका पनि मालिक हजुर हजुर हो त्यस पूर्ण फल दिन सकेन योग चाहिँ निर्माण गर्यो के अरे चन्द्रमा र सूर्यले चाहिँ केन्द्र त्रिकोण होइन अनि राज्यको मालिक चन्द्रमा नोकरी कारक ग्रह भयो अनि चाहिँ होइन यो अनुसारको फल भनेर भन्न सकिन्छ मसिनो गरी हेर्नुपर्छ अघि बृहस्पति र मङ्गललाई हेरेनौँ मैले मङ्गल चाहिँ 8औं हो यसले दोषयुक्त छ भने मैले होइन बृहस्पति मालिक पनि भयो त्यस कारणले मङ्गल योग चाहिँ निर्माण गर्छ